न्यूज आवर लाइभ। विश्व साबु हाम्रो मुख्य चिनारी हिमाल हो। हाम्रा सबै नदीनाला हिमालमै आधारित छन्। यही कारण हाम्रो जीवन प्रणाली पनि हिमालमै अडिएको छ भन्दा फरक पर्दैन। अझ हिमाललाई देखाएर पर्यटक आकर्षित गरी विदेशी मुद्रा आर्जनको ठूलो सपना बोकेका छौँ हामी। तर सगरमाथामा गरिएको एक अध्ययनले हामीसँग त्यही हिउँ र हिमाल पनि बाँकी नरहने त होइन भन्ने चिन्ता बढाएको छ। विश्वव्यापी रूपमा बढ्दै गएको तापमानका कारण हिमाल पग्लिएर हिमताल फुट्ने र हिम पहिरो तथा अनपेक्षित बाढीका कारण ठूलो जनधनको क्षति निम्तिने जोखिम देखाएको छ। चिन्ता नेपालको मात्र होइन, यो विश्वकै चिन्ता हो। हिमालबाट सुरु हुने नदीको आसपासमा बस्ने करिब 1 अर्ब मानिसको जीविकासँग जोडिएको चिन्ता हो। त्यसैले सगरमाथा मात्र होइन, यसले विश्वलाई नै खतराको घन्टी बजाइसकेको छ। यो अवस्था निम्तिनुमा हाम्रा आफ्नै क्रियाकलाप र होडबाजी मुख्य कारण हुन्। खास गरी आर्थिक समृद्धिको तीव्र रफ्तारमा हिँडिरहेका छिमेकी चीन र भारतसँगै अरू औद्योगिक राष्ट्र मुख्य रूपमा जिम्मेवार छन्। तर यसको पहिलो क्षति बेहोर्ने चाहिँ हामी नै हुँदैछौँ। आज ग्यालेक्सी न्युज आवरमा यही विषयमा केन्द्रित रहनेछौँ। साथमा एमसिसीमा देखिएको संवैधानिक उल्झनका आयाम पनि केलाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमसीसीमा नयाँ बखेडा, सामान्य बहुमतले अनुमोदन गर्न सकिनेमा सभामुखको शंका। संसदको 2/3 वा अदालतको व्याख्या आवश्यक पर्ने तर्क। सगरमाथामा हिउँ पर्ने भन्दा पग्लिने दर 80 गुणा बढी। हिमालको तीव्र क्षयीकरणले 1 अर्ब मानिसको जीविकामा प्रत्यक्ष धक्का पुग्ने वैज्ञानिकको चेतावनी। प्युठानमा फेरि जीप दुर्घटना, जन्ती बोकेको जीप कच्ची सडकबाट करिब 150 मिटर तल खस्दा 8 जनाको मृत्यु। 55 राष्ट्र सम्मिलित अफ्रिकन युनियनको सम्मेलन इथियोपियाको राजधानी अडिस अब्बामा। राजनीतिक अस्थिरता र कोभिड खोप वितरणमा ढिलासुस्ती मुख्य मुद्दा। र शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने कर्लिङ र आइस हकी संघ झोलामै सीमित। 27 लाख खर्चेर तयारीमा जुटेका स्कीका सफल राम छनौटमा असफल। राजनीतिक दलहरूबीच सहमति नभई एमसीसीलाई संसदीय अनुमोदनको प्रक्रियामा अगाडि बढाउन नसकिने अडानमा रहेका सभामुख अग्नि सापकोटा अब संसदीय प्रक्रियामा अघि बढाउँदा संविधानको कुन धारा प्रयोग गर्ने भन्नेमा पनि प्रष्टता खोज्न थालेका छन्। एमसीसी संसदको सामान्य बहुमतबाट अनुमोदन गर्ने कि 2/3बाट भन्ने प्रश्नलाई लिएर उनले विभिन्न पक्षसँग छलफल थालेका हुन्। कानुनविदहरू पनि यसमा विभाजित देखिएका छन्। यसले राजनीतिक तहमा भइरहेको एमसीसी बहस थप पेचिलो बनाउने देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनमा सहयोगका लागि सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षीसँग जोडबल गरिरहेका बेला सभामुख अग्नि सापकोटाले यसको प्रक्रियालाई लिएर नयाँ प्रश्न उठाएका छन्। सभामुख सापकोटाले एमसीसी कस्तो प्रकारको सम्झौता हो र यसको अनुमोदनका लागि सामान्य बहुमत भए पुग्छ वा 2/3 आवश्यक पर्छ भनेर छलफल थालेका छन्। राष्ट्रिय रूपमै बहस र विवाद भइरहेकाले सकेसम्म राष्ट्रिय सहमति नभए सत्ता गठबन्धनमा भए पनि सहमति कायम गरी अघि बढाउनुपर्ने अडान राखिरहेका सभामुख सापकोटाले अहिले सामान्य बहुमतबाट अनुमोदन गर्न मिल्नेमा आशंका व्यक्त गरेका हुन्, जुन कुरा सत्ता गठबन्धन भित्रै पनि उठिरहेको छ। यदि अन्तर्राष्ट्रिय कानुन रहेछ, दीर्घकालीन महत्त्वको अन्तर्राष्ट्रिय कानुन रहेछ भने त्यो चाहिँ तपाईँको साधारण बहुमतले निर्णय गर्न सक्ने प्रावधान एउटा त्यो छ। आर्थिक सम्झौताहरू सदनमा टेबल गर्ने प्र्याक्टिस नै छैन। चाहिँ सैन्य योजनाको रूपमा आउने हो भने आर्थिक योजनाको शीर्षक हटाइदेऊ,
सैन्य योजनाको हिसाबले संविधानको चाहिँ तपाईँको चाहिँ सैन्य योजना अन्तर्गतको संविधानको प्रावधान अनुसार चाहिँ 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने विषयमा छलफल चल्छ, बहस चल्छ। यहाँ त चाहिँ शीर्षक एउटा देखाउने अनि गर्ने अर्को कुरा गर्ने चाहिँ। संविधानको धारा 279 को उपधारा 2 मा संसदबाट अनुमोदन हुने सन्धि वा सम्झौता 4 प्रकृतिका हुने उल्लेख छ। यस्ता सन्धि सम्झौता संसदको 2/3 अनुमोदन गर्नुपर्ने व्यवस्था छ। तर शान्ति तथा मैत्री र प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड सम्बन्धी सन्धि सम्झौताले राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने भएमा भने प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यको साधारण बहुमतबाट हुन सक्ने संवैधानिक व्यवस्था छ। यसबाहेकका सन्धि सम्झौता सामान्य बहुमतबाटै निर्णय हुने सन्धि ऐनको दफा 4 मा उल्लेख छ। सभामुख सापकोटाले एमसीसी कस्तो प्रकृतिको सम्झौता हो भनेर गएको बिहीबारदेखि संसद सचिवालयका पदाधिकारी र अन्य कानुनविदहरूसँग छलफल गरिरहेका छन्। सभामुखको सचिवालयका अनुसार भोलि गएर यो विवाद अदालतसम्म पुग्ने भएकाले अहिले नै स्पष्ट भएर अगाडि बढ्दा उचित हुने धारणा सभामुखले राखेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले 2075 साल पुस 26 मा नेपाल सन्धि ऐन अनुसार एमसीसीसँगको अनुदान सहायता सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने राय दिएको छ। त्यही रायका आधारमा पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारका अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता प्रतिनिधि सभामा दर्ता गराएका थिए। त्यसपछि तत्कालीन सत्तारूढ नेकपा भित्रैको विवाद र सभामुखको अरुचिका कारण एमसीसी थाती रह्यो। अहिले प्रधानमन्त्री देउबाले एमसीसी अघि बढाउन खोज्दा सभामुखले दलहरूबीच सहमति र संसदमा छलफल हुने वातावरण बन्नुपर्ने शर्त मात्रै तेर्साइरहेका छैनन्, संवैधानिक र कानुनी जटिलता समेत देखाउन थालेका हुन्। एमसीसी नेपालको संसदबाट पास गर्नको निम्ति जटिल कानुनी समस्याहरू छन् र यो विषय संसदको 2/3 बहुमतले पारित गर्नुपर्दछ। संसदको 2/3 बहुमतबाट पारित गर्नका लागि पनि संविधानमा कानुनले व्यवस्था गरे बमोजिम हुन्छ भनेर तोकिएको हुनाले र हामीले कानुन पनि नबनाएको हुनाले यो सोझै संसदमा प्रस्तुत हुन सक्ने विषय होइन। यसकारण यसलाई अहिले स्थगित गर्नुपर्छ, होइन भने यो कानुनी विषय बन्छ र यो विषय अदालतसम्म जान सक्दछ। एमसीसी पक्षधरहरूले यसलाई विशुद्ध विकास सहायता मात्रै भएकाले संसदमा लैजानु नपर्ने तर्क गरेका छन्। तर आलोचकले चाहिँ यो रणनीतिक प्रकृतिको भएकाले सामान्य बहुमतले मात्र अनुमोदन गरेर नपुग्ने भनेका छन्। यो विवाद अब संसदले मात्र छिनोफानो गरेर नहुने भएकाले पहिला अदालतबाट व्याख्या भएर आउनुपर्ने सम्मको तर्क पनि सत्ता गठबन्धन भित्रै चल्न थालेका छन्। यसो भएमा तत्काल एमसीसीको विवादबाट मुक्त भइने र सत्ता गठबन्धन कायमै राखी आउँदा चुनावहरूमा भाग लिन पाइने बुझाइ गठबन्धनका साना घटक माओवादी र एकीकृत समाजवादीमा देखिन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ तर्क जे दिए पनि यी तर्क प्रकारान्तरले एमसीसी अनुमोदनलाई पर धकेल्ने उद्देश्यले नै आएका हुन् भन्ने बुझ्न गाह्रो छैन। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रतिनिधि सभामा 13 वटा सन्धि, महासन्धि, अभिसन्धि, सम्झौता दर्ता भएका छन्, जसमध्ये 5 वटा सामान्य बहुमतले अनुमोदन भएका छन्। राष्ट्रिय सभामा दर्ता भएको एउटा महासन्धि भने दुवै सदनबाट अनुमोदन भइसकेको छ। यी सन्धि सम्झौताका सन्दर्भमा संवैधानिक र कानुनी विवाद भएको थिएन। एमसीसीलाई लिएर कस्तो प्रकृतिको सम्झौता हो र सामान्य बहुमतले पारित गर्ने कि 2/3 आवश्यक पर्छ भनेर किन विवाद भएको होला? के साँच्चै संवैधानिक अडचन छ त? यसबारे यो प्रश्न हामीले कानुनविदहरूलाई सोधेका छौँ। सम्झौता गर्दाखेरि दुवै पक्षले के भन्यो भने यो सम्झौतामा लाई अन्तर्राष्ट्रिय सम्झौताहरू मान्ने र अन्तर्राष्ट्रिय सम्झौता भएको हुनाले यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुने र यस्तो अन्तर्राष्ट्रिय सम्झौतामा लागू हुने अन्तर्राष्ट्रिय कानुन भनेको भियना कन्भेन्सन अफ ल अफ ट्रिटिज छ। अब यसरी यो लागू भइसकेपछि अब यो सम्झौतामा कुनै विवाद उठ्यो भने अमेरिकन कानुन लागू हुने अवस्था रहँदैन र अब यस्तो भइसकेको कानुनलाई कसरी त अब यसलाई एउटा अहिले नयाँ आएको इस्यु के छ भने यो संसदमा पेश गर्ने कि नगर्ने, या यो संसदमा पेश नगरिकन सिधै क्याबिनेटले पास गरेर नै गर्न सकिन्छ सकिँदैन भन्ने प्रश्न छ। र मेरो दृष्टिकोणमा र
सन्धि ऐन नेपालको कानुन सन्धि ऐन 2047 र संविधानको धारा 279ले यो किसिमको सम्झौतालाई चाहिँ संशोधन लानु पर्दैन। किन लानु पर्दैन भने संविधानको धारा 279 मा चाहिँ व्यवस्था अन्तर्गत पर्ने जस्तो सुरक्षा, मैत्री सन्धि, सिमाना सम्बन्धी जस्ता विषयमा भएको सन्धिलाई 2/3 बहुमतले पास गर्नुपर्छ र केही सन्धि जुन सन्धि चाहिँ सम्झौतामा नै यो सन्धि चाहिँ संसदबाट पास गर्नुपर्छ भनेर उल्लेख भएको छ, त्यस्तो सन्धिलाई चाहिँ साधारण बहुमतबाट पास गर्ने भनेको छ। तर यस्तो अनुदानको सन्धिलाई चाहिँ के त भन्दाखेरि पार्लियामेन्टमा लानु पर्दैन भन्ने कुरा कानुनले पनि भन्यो। तर त्यति हुँदाहुँदै पनि 2017 सालमा जुन सम्झौता गरियो 2017 त्यो बेलामा कानुन मन्त्रालयले के लेखिदियो भने यो सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्छ भनेर लेखियो, जुन लेख्नु सन्धि ऐन र संविधान विपरीत थियो। त त्यति हुँदाहुँदै पनि अब पेश भइसकेको छ भने अब यो पेश भएको सन्धिलाई केवल साधारण बहुमत संसद बसेको दिनको उपस्थित सदस्यबाट भएको सदस्यबाट साधारण बहुमतबाट पास गर्नुपर्ने खालको सम्झौता हो। यो जुन हाम्रो संविधानले जुन डिक्लियर गरेको छ नि सामरिक महत्त्वको विषयमा, प्राकृतिक स्रोतको बाँडफाँडको विषयमा मैत्री र शान्ति भन्ने चाहिँ जुन कन्स्टिट्युसनको जुन प्रोभिजन छ, यो वास्तवमा एमसिसीलाई यत्रो प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्दैन। यो संसदबाट अनुमोदन गराउनु पर्ने जुन कुरा राखे यसले केही न केही आशंकित गर्यो कि हैन, व्यापक रूपमा यसले आशंकित गर्यो। यो शान्ति र मैत्री थुप्रै हाम्रो त थुप्रै भइरहेछ, अरू राष्ट्रहरूसँग थुप्रै सम्झौता भइरहेछ यो किसिमको विषयमा। त्यसकारणले यो जुन एमसिसीको जुन बुँदाहरू छन् यसले अलिकता नेपालको लेजिटिमेसी सोभरेन्टीलाई हाम्रो चाहिँ के चाहिँ एउटा लेजिटिमेट सोभरेन्टीलाई चाहिँ यसले आघात पर्ने खालको भएकोले नि यति छलफल भएको हो। र अहिले जस्तै इन्डिया, अब थोरै कुरा राखौँ यहाँ, तपाईँले सोधिरहनु इन्डिया मार्फत चाहिँ हामीले उनीहरूसँग रिलेसन मेन्टेन गर्नुपर्ने विषयहरू, अब देशमा कुनै उ आयो भने अमेरिकन कानुन लागू हुने विषय सिम्पल भाषामा मैले भनेको होइन, त्यहाँ थुप्रै कुराहरू छन् होइन। र चाहिँ के छ उनका स्टाफहरूलाई चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालको कुनै पनि लहरू, ल एन्ड अर्डर चाहिँ नलाग्ने कुराहरू, डिप्लोमेटिक इम्युनिटीका कुराहरू जुन दिइराखेको छ, यसले वास्तवमा नेपालमा यो किसिमको चाहिँ एउटा परियोजना चाहिँ नेपाललाई स्वीकार्य नै हुन सक्दैन। कूटनीतिक सम्बन्ध र राष्ट्रिय हितलाई दलीय दाउपेचको विषय बनाउँदा कसैलाई पनि यसले हित गर्ने छैन। त्यसैले यस विषयमा सबै पक्ष एक ठाउँमा बसेर साझा निष्कर्षमा पुग्नै बुद्धिमानी हुन्छ। सभामुख लगायत तटस्थ भूमिकामा रहनुपर्ने संस्थाका पदाधिकारीले बरु यसमा समन्वयकारी भूमिका खेल्नुपर्छ। अवरोध, विरोध र आशंकाले मात्र सकारात्मक नतिजा हात पर्दैन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, नेकपा माओवादी केन्द्रले जेल सजाय भोगिसकेका गैर सांसद कार्चेन लामालाई कर्णाली प्रदेशको मन्त्री बनाउन सिफारिस गर्नुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 4% र गलतको पक्षमा 96% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, एमसिसी अनुमोदन संसदको सामान्य बहुमतले नभई 2/3 आवश्यक पर्ने तर्क तपाईलाई कस्तो लाग्यो, सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। कोभिड संक्रमण दर 21% झरेको छ। यस्तै दैनिक संक्रमितको संख्या पनि ओह्रालो लागेको छ। आज 5225 जनाको PCR परीक्षण गर्दा 1103 जनामा कोभिड देखिएको छ। संक्रमितको संख्या र संक्रमण दर 2 सातामा उल्लेख्य रूपमा घटेको हो। माघ 6 गते 10,000 भन्दा बढीमा कोभिड देखिएको थियो भने माघ 8 मा संक्रमण दर 57% थियो। उपत्यकामा संक्रमितको संख्या 4063 मा झरेको छ। माघ 6 गते उपत्यकामा मात्र करिब 7000 मा संक्रमण देखिएको थियो। सक्रिय संक्रमितको संख्या 53,000 बाट झरेको छ। सक्रिय संक्रमितको संख्या र संक्रमण दर ओह्रालो लागे पनि मृत्यु भने घटेको छैन। आज कोरोना संक्रमित 9 बिरामीको मृत्यु भएको छ। यस्तै 300 बिरामी आइसियु र भेन्टिलेटरमा उपचारमा छन्।
नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठकमा माघ 27 गतेका लागि बोलाएको हो। म्याद समाप्त भएका भातृ एवं शुभेच्छुक संस्था र यसअघि स्थगित जिल्ला अधिवेशनबारे छलफलका लागि बैठक बोलाइएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। कांग्रेसको केन्द्रीय समितिले माघ 14 गते 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तहको निर्वाचन कानूनमा तोके अनुसार नगरे देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीको भातृ संस्था प्रेस चौतारीको 24औं स्थापना दिवसका अवसरमा स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा नगरे देशव्यापी रूपमा जनपरिचालन गर्ने बताएका हुन्। सरकार संविधान र कानून अनुसार निर्वाचन नगर्ने चालबाजीमा लागेको उनको आरोप छ। मोरङको धनपाल थान र ललितपुरको ठेचोमा 3 जनाको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले हत्याका मुख्य योजनाकार भनिएका अनिल कुमार मण्डलका सहयोगीलाई पक्राउ गरेको हो। प्रहरीले मोरङको रङ्गेली नगरपालिका 3 का 33 वर्षीय मोहम्मद सुभाम र सुनसरी देवानगञ्ज गाउँपालिका 6 का 18 वर्षीय हकिम मन्सुरीलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। मोरङको धनपाल थान 7 स्थित उखुबारीमा राजेन्द्र श्रेष्ठ र शम्भु कुमार चौधरी तथा ललितपुरको ठेचोमा मोहन प्रसाद लिम्बुको शव गाडिएको अवस्थामा फेला परेको थियो। दुवै घटनामा एउटै समूह संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले यसअघि मुख्य योजनाकार भनिएका मण्डल सहित 3 जनालाई पक्राउ गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। मन्त्री कार्कीले आज नेपाल टेलिकमको 18औं वार्षिकोत्सव कार्यक्रममा 5G सेवा तत्काल परीक्षण गर्न निर्देशन दिएका हुन्। 5G सेवा परीक्षणका लागि टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणबाट यसअघि नै स्वीकृति पाइसकेको छ। मन्त्री कार्कीले फाइबर टु दी होम सेवालाई तीव्रता दिन पनि भनेका छन्। टेलिकमले एउटै फाइबरबाट फोन, इन्टरनेट र टेलिभिजन सेवा दिन फाइबर टु होम योजना अघि बढाए पनि यसको विस्तार निकै सुस्त छ। टेलिकमले 5 वर्ष अघि सुरु गरेको 4G सेवालाई नै देशव्यापी बनाउन सकेको छैन। 4G सेवाका लागि उसले अझै 140 वटा टावर बनाउन बाँकी छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले टेलिकमले सेवाको गुणस्तर सुधारसँगै बजारीकरण र अगाडि बढाइएका योजनालाई तीव्रता दिनुपर्नेमा जोड दिए। मेलम्ची खोलामा असार र साउनमा आएको बाढीले बगाएको चनौटे बजार स्थित रातो पुल निर्माण गरिएको छ। पुलको गृहमन्त्री बालकृष्ण खाडले उद्घाटन गरेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले पुल निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। सेनाले करिब 9 सातामा तयार पारेको बेली ब्रिज आजै सडक विभागलाई हस्तान्तरण गरिएको छ। बाढीले पुल बगाएपछि खोला वारपार गर्न कष्ट बेहोर्दै आएका हेलम्बुवासीलाई नयाँ पुल निर्माणले सहज बनाएको छ। हिमाल हाम्रो शान हो, पहिचान हो। हिमालमा हिउँ नै बाँकी नरहने कुरा कहिल्यै तपाईले कल्पना गर्नुभएको छ? तर वैज्ञानिकहरूका अध्ययनले हिमालबाट हिउँ सकिँदै गएको देखाएका छन्। यस सम्बन्धी थप सामग्री नवराज पाण्डेबाट। विश्वव्यापी जलवायु परिवर्तनका कारण अफ्रिकी देशहरू खडेरी र सुक्खापनका कारण मरुभूमि बन्दै गइरहेका छन् भने हिम श्रृङ्खलामा हिउँ पग्लिने क्रम तीव्र बनेको छ। वैज्ञानिकहरूको एक समूहले सगरमाथामा पुगेर गरेको अध्ययनले हिउँ जम्ने भन्दा पग्लिने क्रम 80 गुणाले बढिरहेको देखाएको छ। यही गतिमा अरू हिमालबाट पनि हिउँ पग्लिरहेको छ भनेर मान्दा विश्वको झन्डै 1 अर्ब जनसङ्ख्याको पिउने पानी र सिँचाइमाथि सङ्कट पर्दैछ भन्ने कुराको सङ्केत यस अध्ययनले गरेको छ। सगरमाथा विश्वको सर्वोच्च शिखर र नेपालको मुख्य चिनारी मात्र होइन, पृथ्वीको पर्यावरणीय अवस्थाको एउटा सूचक पनि हो। किनभने विश्वव्यापी तापमान वृद्धि र जलवायु परिवर्तनको सबैभन्दा बढी असर हिमालय क्षेत्रमै परिरहेको छ।
पछिल्लो अध्ययन अनुसार अब सगरमाथा सधैँ हिउँको चुचुरो र हिमालय क्षेत्र हिउँको थुप्रो मात्र रहिरहन मुस्किल छ। अमेरिकाको युनिभर्सिटी अफ मेनका वैज्ञानिक पोल माइनस्कीको नेतृत्वको अगुवाईमा 10 सदस्यीय टोलीले विश्वको सगरमाथामा गरेको यस अध्ययनको निष्कर्षले विश्वव्यापी रूपमै तरङ्ग पैदा गरेको छ। अध्ययन अनुसार सगरमाथामा रहेका हिम नदीमा अनपेक्षित रूपमा हिउँ पग्लिरहेको छ, जसको कारण साउथ कोल हिमताल समेत पछिल्लो 25 वर्षमा 180 फिट पग्लिएर नदीमा परिणत भइसकेको छ। विश्वको तापमान यसरी बढ्दैछ कि समुद्री सतहदेखि 7906 मिटर उचाइको सतहमा हिउँ जम्नको लागि जति समय लाग्छ त्यसको 80 गुणा छिटो उक्त सतहमा हिउँ पग्लिरहेको छ। अझ डरलाग्दो त के छ भने एकातिर हिउँ जम्ने भन्दा पग्लिने क्रम 80 गुणाले बढिरहेको छ, अर्कोतिर 2000 वर्षभन्दा बढी समयदेखि जमेर बसेको हिउँ गएको 3 दशकदेखि तीव्र गतिमा पग्लिरहेको छ। वैज्ञानिक टोलीले दुईवटा फरक मौसममा जलवायुको अवस्था मापन र निगरानी गर्ने केन्द्रको स्थापना गरेको थियो। यो हालसम्मकै सबैभन्दा उचाइमा स्थापना गरिएको मौसम निगरानी केन्द्र पनि थियो। त्यहाँबाट उनीहरूले 10 मिटर तलसम्म खोपेर हिउँको नमुना सङ्कलन गरेका थिए। यसले साउथ कोल हिमतालको हिमनदी मासिने रफ्तारलाई सङ्केत गरेको छ। विश्वका करिब 1 अर्ब मानिसको खानेपानीको मुख्य स्रोत हिम श्रृङ्खलाहरू हुन्। यदि सगरमाथामा हिउँ पग्लिएको अनुपातमै सबैतिर हिउँ पग्लिरहेको छ भनेर मान्दा यसले खानेपानी र सिँचाइका लागि निकट भविष्यमै ठूलो सङ्कट उत्पन्न हुनेछ। हुन त प्रकृतिमा हुने कतिपय परिवर्तन स्वाभाविक र नियमित पनि मानिन्छ। के सगरमाथामा जसरी हिउँ पग्लिरहेको छ त्यो पनि प्राकृतिक रूपमा एक सामान्य प्रक्रिया हो त? अध्ययनले यसको जवाफ दिएको छ कि पक्कै पनि यो स्वाभाविक होइन। अझ भन्दा यो एउटा तापक्रम वृद्धि मात्र होइन, हाम्रै व्यवहार र क्रियाकलापको असर हो। त्यसो भए अब यसलाई नियन्त्रण गर्न कसरी अघि बढ्नु पर्ला त? यसको उत्तर थाहा हुनुपर्ने धेरैलाई छ। विडम्बना यी पर्यावरणीय जोखिम न्यूनीकरणका लागि तिनीहरू गम्भीर र प्रतिबद्ध छैनन्। ती हुन् जसले धेरै उद्योग धन्दा र कलकारखाना चलाएका छन्, प्राकृतिक सम्पदाको ज्याजतीपूर्ण दोहन गरिरहेका छन्। धनी र शक्तिशाली देशले यस्ता ज्याजतीको अगुवाई गरिरहेका छन्। विश्वव्यापी तापमान वृद्धिको असर हिमालय क्षेत्रमा देखा पर्न थालिसकेको छ। नेपालका हिमालहरूमा हिउँ घट्दै जानु र हिमतालको आयतन बढ्नु जलवायु परिवर्तनकै असर हो। यसले हाम्रा हिम सम्पदा खिँदै जाँदा हामीले कस्तो परिणाम भोग्नु पर्ला भनेर हिउँ तथा हिमताल विशेषज्ञ सम्झोल रत्न बज्राचार्यसँग सोधेका छौँ। 1980बाट 2010 सम्ममा आउँदा हाम्रो ग्लेसियर चाहिँ 24%ले घटेको छ। 24% भनेको ख्याल छ त होइन, 1/4 घटेको छ। 30 वर्षमा 1/4 ग्लेसियर घटेको छ। त्यसकारण अहिले आउने हाई स्ट्यान्डर्डको सर्वे गर्नेहरू, मोडलिङ डेभलप गर्नेहरू र अहिलेको रिसेन्टली जुन किसिमबाट न्युजमा आइरहेछ त्यो आधारमा उहाँहरूसँग सोध्ने भयो भने 2100 भित्रमा नेपालको ग्लेसियरहरू सबै सकिन्छ भनेर पब्लिस गर्छन् उनीहरू, हैन। तर यही अनुपातमा ग्लेसियर घट्दै गयो भने त सकिन्छ। तर मेरो अध्ययन अनुसार पनि मैले हेरेको थिएँ ग्लेसियर कुन अनुपातमा घटिरहेछ त भनेपछि नेपालमा वर्षेनी 38 स्क्वायर किलोमिटर ग्लेसियर एरिया घटिरहेछ, आइस मास घटेको छ। हामीसँग ग्लेसियर एरिया अलमोस्ट 3294 मात्रै छ एरिया, स्क्वायर किलोमिटर एरिया त्यति मात्रै छ। यसरी वर्षेनी 38 स्क्वायर किलोमिटर घट्दै गयो भने त त्यो सकिन्छ। त्यो अब ग्लेसियर चाहिँ कहाँ घट्यो त भनेर त्यो पनि अध्ययन गरेँ। ग्लेसियर घट्नु भनेको कहाँ घट्यो, कसरी घट्यो, घट्यो मात्र नभनेको कहाँ कसरी घट्यो भनेर हेर्दा चाहिँ धेरै सो स्टिप स्लोपमा ग्लेसियर घटेको छ। स्टिप स्लोपमा मान्छेहरूले चाहिँ खुल्लेआम भन्न सक्छन् कि उनीहरू पोखरा गयो भने पहिला माछा पुछ्रेमा चाहिँ त्यो माछा पुछ्रेमा सेतो देखिन्थ्यो, अहिलेको धेरै सो कालो देखिन्छ भनेर धेरैले लेम्यानले पनि त्यो चाहिँ रिमार्क गर्छन्। टेम्परेचर बढ्नु भनेको त सबभन्दा अगाडिको घट्या रहेछ। सबभन्दा अगाडिको र स्टिप स्लोपको चाहिँ बढी घटेको रहेछ। सबभन्दा अगाडि भनेको चाहिँ के हो त भनेपछि हिम नदीहरू आएर त्यहाँ मेल्ट भएपछि त्यहाँ पोखरी बन्ने, पोखरी र फेरि ग्लेसियरको एडजोइनिङ टच भयो भने पानीले आइस झन् खाने रहेछ, छिटो सर्ने रहेछ। त्यो रेकर्डमा चाहिँ इम्जामा हेर्दा
वर्षको 72 मिटर चाहिँ आइस खाएको थियो। त्यो रिपोर्ट मैले पब्लिस गरेको थिएँ। वर्षको 72 मिटर आइस त ग्लेसियर त खाइरह्यो। लेक ताल बढ्दै जानु, आइस घट्दै जानु। ताल बढेपछि के हुन्छ, एक त आइस घट्दै गयो, पानीको स्रोत कम हुँदै गयो, यता ताल बढ्दै गयो, त्यसको खतरा बढ्दै गयो, दुई थरीबाट एलार्मिङ भइरहेछ। त्यसकारण चाहिँ 38 स्क्वायर किलोमिटर पर इयर घटिरहेछ। आर्थिक वृद्धिको तीव्र दौडमा रहेका देशहरूको होडबाजीले नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा रहेका मुलुकका बासिन्दाले मूल्य चुकाउनु परेको छ। त्यसैले अबको हाम्रो कूटनीतिक सम्बन्धको आधारबिन्दु यसैलाई बनाउनुपर्छ। अब केही न्युज संक्षेपमा। हिउँदे वर्षाले मध्य प्रदेशमा करिब 6 अर्ब रुपैयाँको इँटामा क्षति पुगेको छ। शुक्रबार र शनिबार भएको वर्षाले मधेसका 600 उद्योगले पोल्न तयार राखेको 2 अर्बवटा इँटामा क्षति पुगेको हो। इँटा उद्योग व्यवसायी सङ्घ मध्य प्रदेशका अध्यक्ष विनय यादवका अनुसार एउटा काँचो इँटा तयार गर्दा 3 रुपैयाँ खर्च हुन्छ। मधेसका 8 जिल्लामा करिब 600 इँटा उद्योग छन्। एउटा उद्योगले 30 देखि 50 लाख काँचो इँटा पोल्न तयार गरेका थिए। त्यस्तै दाङमा करिब 9 करोड रुपैयाँको काँचो इँटामा क्षति पुगेको छ। दाङमा पोल्न तयार पारेको करिब 3 करोडवटा इँटामा पानीले क्षति पुर्याएको छ। मङ्सिर र पुसमा तयार पारेको काँचो इँटा पुस र माघमा भट्टीमा पोल्ने गरिन्छ। काँचो इँटा नष्ट भएपछि उद्योगी दोहोरो खर्चमा परेका छन्। लुम्बिनीमा 1 वर्ष अघि किनिएका विद्युतीय बस अझै पार्किङमै थन्किएका छन्। एसियाली विकास बैंकको अनुदान सहयोगमा क्लिन एनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा खरिद गरिएका 5वटा विद्युतीय बस र 14वटा ट्याक्सी 1 वर्षदेखि थन्किएका हुन्। 2077 मङ्सिर र पुसमा 2 पटक गरी यी सवारी साधन लुम्बिनी ल्याइएका थिए। सवारी साधनका लागि सरकारले 3.5 करोड रुपैयाँ भन्सार शुल्क बेहोरेको थियो। लुम्बिनी विकास कोषको नाममा हस्तान्तरण नहुँदा ती सवारी साधन चल्न सकेका छैनन्। केही दिन अघि मात्र विद्युतीय सवारी साधनको रोड टेस्ट गराइएको छ। नर्वेकी थेरेसी जोहाउगले बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण जितेकी छिन्। उनले 15 किलोमिटर स्कियाथलनमा स्वर्ण जित्ने क्रममा रसियन ओलम्पिक कमिटीकी नटालिया नेप्रेभालाई 30 सेकेन्डले पछि पार्दै करियरको पहिलो ओलम्पिक स्वर्ण जितिन्। 14 पटककी विश्व विजेता उनी सन् 2018 मा डोपिङका कारण प्रतिबन्धमा परेकी थिइन्। 18 महिनाको प्रतिबन्धपछि उनी खेलमा फर्किएकी हुन्। यो उनको करियरकै अहिलेसम्मको ठूलो सफलता हो। नटालियाले रजत र अस्ट्रियाकी टेरेसा स्टान्डलोबरले काँस्य प्राप्त गरेका छन्। शुक्रबारदेखि औपचारिक रूपमा सुरु भएको विन्टर ओलम्पिकमा 91 राष्ट्रका 3000 भन्दा बढी खेलाडीको सहभागिता छ। 55 राष्ट्र सम्मिलित अफ्रिकन युनियनको सम्मेलन इथियोपियाको राजधानी अडिस अबामा आज सुरु भएको छ। 2 दिने सम्मेलन अफ्रिकामा कोभिड खोप वितरणमा भएको ढिलासुस्तीमा केन्द्रित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अफ्रिका महादेशमा अहिलेसम्म 2% मात्र कोभिड विरुद्धको खोप लगाएका छन्। यस्तै राजनीतिक अस्थिरता पनि सम्मेलनको एजेन्डा हो। 18 महिनामा अफ्रिकाका 5 देशमा सैन्य कूप भएको छ। माली, चाड, गुनिया, सुडान र बुर्किना फासोमा सेनाले सत्ता हातमा लिएकाले यो विषयलाई सम्मेलनको छलफलको विषय बनाइएको हो। सैन्य कुपछि माली, बुर्किना फासो र गुयानालाई अफ्रिकन युनियनले हिंसालाई प्रोत्साहन गरेको आरोपमा प्रतिबन्ध लगाएको छ। इथियोपिया पनि द्वन्द्वको संघारमा छ। यस्तै अधिकांश अफ्रिकी देश भोकमरीको चपेटामा छन्। भारतको विदेशी मुद्रा सञ्चिति फेरि घटेको छ। जनवरी अन्तिम सातामा मुद्रा सञ्चिति 4.5 अर्ब अमेरिकी डलरले घटेर 629.75 अर्ब डलरमा झरेको हो। यस अवधिमा सुनको भण्डारणमा पनि कमी आएको छ। यसअघि जनवरी तेस्रो साता करिब 68 अर्ब डलरले घटेको थियो। गत सेप्टेम्बर पहिलो सातामा मुलुकको विदेशी मुद्रा सञ्चिति हालसम्मकै उच्च 642 अर्ब 45 करोड अमेरिकी डलर पुगेको बताइएको छ। अमेरिकाका पूर्व उपराष्ट्रपति माइक पेन्सले तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबीलाई अस्वीकार गरेका छन्। पूर्व उपराष्ट्रपति पेन्सले जो बाइडेनलाई राष्ट्रपति बन्नबाट रोक्न सक्ने अधिकार आफूसँग रहेको भन्ने ट्रम्पको दाबीलाई अस्वीकार गरेका हुन्। ट्रम्पले चुनावमा आफू पराजित भए पनि इलेक्ट्रोल कलेज मतको अन्तिम निर्णय गर्ने अधिकार उपराष्ट्रपतिसँग हुने भन्दै बाइडेनको जित पनि अस्वीकृत गर्न दबाब दिएका थिए। पेन्सले चाहेको भए आफू राष्ट्रपतिमा कायम भइरहने उनको भनाइ थियो। तर पेन्सले
ट्रम्प गलत रहेको बताए। गत वर्ष जनवरी 6 मा ट्रम्पका समर्थकले हिंसात्मक प्रदर्शन गरेर चुनावको नतिजा उल्ट्याउने प्रयास गरेका थिए। केशर महलको पुनर्निर्माणसँग सम्बन्धित बाँकी प्रसङ्ग विनय कुमारबाट। केशर महलको पुनर्निर्माण कार्य समयमा नसकिँदा पुस्तकालयमा रहेको ऐतिहासिक महत्त्वका दस्तावेज नष्ट हुने जोखिम बढेको छ। राणाकालीन इतिहाससँग जोडिएको संरचनामा 2072 वैशाखको भूकम्पले क्षति पुर्याएको थियो। भवन प्रबलीकरणको जिम्मेवारी लिएको भवन विभागले चासो नलिएका कारण निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेपछि पुस्तक लगायत दस्तावेज नष्ट हुने जोखिम बढेको हो। केशर महलमा रहेको शिक्षा मन्त्रालय विक्रमसम्वत 2069 सालमा सिंहदरबारमा सरेको थियो। त्यसपछि मन्त्रालयसँग सम्बन्धित र अन्य केही महत्त्वपूर्ण दस्तावेज यहाँ बेबारिसे छन्। 2072 सालको भूकम्पले क्षति पुगेको केशर महलमा महत्त्वपूर्ण सामग्री टिनको अस्थायी टहरा बनाएर थन्क्याइएको छ। भूकम्प गएको 4 वर्षपछि मात्र बल्ल पुनर्निर्माणका लागि ठेक्कामा लागेको उक्त भवनको काम म्याद सकिँदा समेत सम्पन्न भएको छैन। तत्कालीन पुनर्निर्माण प्राधिकरणले जेसीआई खानी जेबीसँग 2076 मङ्सिर 13 गते भवनको प्रबलीकरणका लागि 59 करोड 50 लाखमा सम्झौता भएको थियो। सम्झौता अनुसार 2078 मङ्सिर 28 मा काम सक्नुपर्ने हो, तर निर्माण कम्पनीले अझै काम सकेको छैन। धेरै दिन राख्यो भनेदेखि स्वाभाविक रूपमा त्यो बिग्रिन सक्छ, तर त्यो भएर हामीले के भनेको छौँ भने धेरै लामो समयसम्म राख्नु भएन। अब चाहिँ तुरुन्तै सुरु गर्नु परेपछि सायद फागुनको फर्स्ट विकबाट यो कामै सुरु हुन्छ। पुस्तकालय आफैले बनाएको अस्थायी टहरामा केशर कलेक्सनका पुस्तकहरू राखिएका छन्, तर त्यहाँ नअटाएका पुस्तक र दस्तावेज भने निर्माण कम्पनीले आफ्ना सामग्री राख्न बनाएको टहराको एक भागमा ताल्चा लगाएर बोरामा खाँदेर राखेको छ। जहाँ शिक्षा मन्त्रालय मातहतको युनेस्कोका तत्कालीन कार्यालयका सामग्री बोरामा छन्, त्यस्तै वैदेशिक अध्ययन अनुमति शाखा, छात्रवृत्ति शाखा, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल भ्रमण वर्ष 2020 को सचिवालय लगायतका निकायका सामग्री यसरी थन्क्याइएका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले भवनको अवलोकन गर्दै थपिएको समय सीमाभित्रै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। यो भवन छिटो बन्नु पर्थ्यो, भवनको ढिलाइ भएको छ। कन्ट्र्याक्टरहरूले हामी अब 6 महिनामा करिब कम्प्लिट गर्छौँ र 3 महिनामा एउटा भाग हामी सक्छौँ भनेर आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र हामीले पनि के बनाएका छौँ भनेदेखि अरू केही प्रशासनिक चाहिँ सहयोग जुटाउनु पर्यो भने, बजेटको समस्या पर्यो भने हामीलाई भन्नु होला, तर अब गरिएको थपिएको चाहिँ सहमति अनुरूपको सीमाभित्र यो बिल्डिङको चाहिँ यो रिनोभेट गर्ने प्रक्रियाको काम चाहिँ सकिनुपर्छ भनेर हामीले भनेका छौँ। राणा शासनका 5औं शासक चन्द्र शमशेरका छोरा केशर शमशेरले स्थापना गरेको अत्याधुनिक भवन 34 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसलाई केशरकै इच्छा बमोजिम उनको परिवारले 2026 साउन 1 मा तत्कालीन सरकारलाई बुझाएको थियो। अव्यवस्थित ढङ्गले थुपारिएका ती महत्त्वपूर्ण दस्तावेजहरू कतिखेर नष्ट हुने हुन् थाहा छैन। यसको पुनर्निर्माणको जिम्मेवारी लिएको भवन विभागले भने समयमै काम सम्पन्न गर्नेतर्फ उचित ध्यान नदिँदा केशर पुस्तकालयका महत्त्वपूर्ण डकुमेन्टहरू नष्ट हुने अवस्थामा पुगेका छन्। क्यामेरा पर्सन साधुराम लामिछानेका साथमा मिलन बुढाथोकी, केशर पुस्तकालय, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। बीमा कम्पनीमा सुशासन नभए पनि कारबाही नगरेका कारण नियामक बीमा समितिले लामो समय आलोचना खेप्यो। तर न कम्पनीहरूले कमजोरी सुधारे न त समितिले नै ती कम्पनीलाई कस्ने काम गर्यो। पछिल्लो समय भने समितिको घैँटोमा घाम लागे जस्तो देखिन्छ। पारदर्शिता, सुशासन र कानुन कार्यान्वयनको विषय उठाएर समितिले एक सातामा 13 कम्पनीलाई जरिवाना तिराएको छ। लाख ऋण लिएर खाडी मुलुकमा 1000 कमाउन जाने श्रमिकलाई नक्कली बिमा पोलिसी दिँदै ठगी गरेको भनेर बिमा समितिले आइतबार प्राइम लाइफ इन्सुरेन्सलाई 10,000 रुपियाँ जरिवाना गर्यो। कम्पनीको दोष त्यति मात्र थिएन,
नक्कली कर्मचारीको विवरण देखाएर तलब भत्ताका नाममा ठूलो रकम हिनामिना गरेको पनि समितिले स्थलगत निरीक्षणमा फेला पारेको थियो। त्यसको 2 दिन अघि समितिले मुलुककै सबैभन्दा ठूलो बिमा कम्पनी नेपाल लाइफ इन्सुरेन्सलाई पनि 10,000 रुपियाँ जरिवाना तिराएको थियो। योग्यता नै नपुगेका अमित कुमार कैयाललाई सहायक महाप्रबन्धक नियुक्त गरे बापत नेपाल लाइफलाई कारबाही गरिएको हो। त्यस्तै कम्पनीका सञ्चालक कमलेश कुमार अग्रवाललाई 8 र अर्का सञ्चालक विमल ढकाललाई 3वटा समितिको संयोजक बनाइएकोमा पनि समितिले प्रश्न उठाएको छ, जबकि संस्थागत सुशासन निर्देशिकाले एउटा समिति वा उपसमितिको संयोजक रहेको सञ्चालकलाई अर्को समिति वा उपसमितिमा संयोजक बन्न रोकेको छ। सोमबार समितिले थप 11 बिमा कम्पनीलाई निर्धारित समयभित्र लेखापरीक्षण प्रतिवेदन पेश नगरेको भनेर 10-10 हजार रुपियाँ जरिवाना तिरायो। कारबाहीमा परेका कम्पनीको सूचीमा 1 दशकदेखि लेखापरीक्षण नगरेका सरकारी कम्पनी राष्ट्रिय बिमा संस्थान र राष्ट्रिय बिमा कम्पनी पनि छन्। अडिट भनेको त आर्थिक अनुशासनमा ऊ कहाँ छ भन्ने कुरा हेर्ने पनि हो हैन। अब 10-10 वर्षको अडिट नगरेको अड्डाले कारोबार कसरी गर्न पाउँछ? भोलिका दिनमा त उहाँहरू पनि कारबाही पर्नुहुन्छ हैन। यो होइन कि सरकारी अड्डा हो त्यस कारणले केही पनि हुँदैन भन्ने होइन। सरकारले लगानी गरिदिया हो, व्यवसाय गर्न त त्यहाँ म्यानेजमेन्ट बसिरहेको छ। त्यो म्यानेजमेन्टले र सञ्चालक समितिले काम गरेन भने त अब कानुनले दिएको कारबाही त गर्न हामी बाध्य हुन्छौँ। वर्षौंसम्म लेखापरीक्षण नगराउने र कम्पनीहरूको हर हिसाबलाई अपारदर्शी बनाएर पहुँचवालाले व्यक्तिगत लाभ लिने प्रवृत्ति बिमा कम्पनीहरूको पुरानो समस्या हो। बिमा कम्पनीले आर्थिक वर्ष सकिएको 10 महिनाभित्र लेखापरीक्षण प्रतिवेदन समितिमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ, तर धेरै कम्पनीले यो व्यवस्थालाई व्यवस्था गर्दै आएका छन्। बिमा कम्पनीको सम्पत्ति र दायित्व मूल्याङ्कन गर्ने एक्चुअरी भ्यालुएटर नेपालमा नभएकाले भारतीय मूल्याङ्कनकर्तामा निर्भर हुनुपर्दा लेखापरीक्षण ढिला हुने गरेको भनेर कम्पनीहरूले आफ्नो प्रतिरक्षा गर्दै आएका छन्। समयमै लेखापरीक्षण नहुँदा कम्पनीहरूको साधारण सभा धकेली लगानीकर्ताले समयमै प्रतिफल नपाउने समस्या छ। त्यसैले बिमा कम्पनीहरूमाथि थप कडाई गर्नुपर्ने माग कायमै छ। जबसम्म तपाईँले वर्षभरिको काम कारोबारको हामीलाई चाहिने आर्थिक लेखाजोखा देखाउनुहुन्न, परीक्षण गरेको लेखाजोखा कसरी विश्वास दिनु तपाईँको कम्पनी कहाँ छ भनेर हैन। त्यस कारणले यो एउटै खालको चाहिँ हामीले उहाँहरूलाई अलर्ट गरे हो। 10,000 भनेको ठुलो पैसा त होइन, तर अलर्ट हो हैन। अब यसपछि चाहिँ कडा कारबाही हुन्छ हैन। ऐनले भने जुन कुरा हामीलाई दिएको छ त्यो कडा कारबाही हुन्छ र अहिले महालेखा परीक्षकज्यूको पनि सबभन्दा ठुलो चिन्ताको विषय हो। समितिको सक्रियताले बिमा क्षेत्रलाई पारदर्शी र व्यवस्थित गर्न सघाउ पुग्नेमा दुई मत छैन, तर 10,000 रुपियाँ जरिवाना तिराउनुलाई नै समितिले जिम्मेवारी पूरा गरेको रूपमा लिनु हुँदैन। बिमा गरेर दावी भुक्तानी नपाउने पीडितका हकमा समितिले कस्तो कदम चाल्छ भन्नेमा धेरैको चासो छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यो साता शेयर बजार 3.5% बढ्यो। सातामा 4 दिन खुलेको बजार 2 दिन बढ्यो भने 2 दिन घट्यो। बजारलाई कम्पनीको आधारभूत पक्षले भन्दा हल्लाले बढी प्रभावित पार्यो। जेठमा स्थानीय तहको चुनाव गर्न सत्ता गठबन्धन तयार भएको समाचारले उचालिएको बजारका लगानीकर्ता सरकारले मिति घोषणा नगरेकाले अन्योलमा देखिन्छन्। बजारले अब कुन बाटो लेला त? सत्ता गठबन्धनमा जेठमा स्थानीय तहको चुनाव गर्ने सहमति भएपछि यसलाई लगानीकर्ताले सकारात्मक रूपमा लिए। सहमतिको भोलिपल्टै अर्थात् आइतबार नेप्से 105.55 अङ्कले बढ्यो। चुनाव भए राजनीतिक दल र तिनका उम्मेदवारले ठूलो रकम खर्च गर्ने र त्यो रकम बजारमा परिचालन हुँदा तरलता बढ्न गई ब्याजदर घट्ने अनुमानमा लगानीकर्ताले खरिद चाप बढाएका हुन्। तर सरकारले चुनावको मिति घोषणा नगर्दा सोमबारदेखि बजार पर्ख र हेरको स्थितिमा रह्यो। आइतबार 2780 अङ्कबाट खुलेको बजार बढेर 2885 अङ्कमा पुगे पनि मिति घोषणामा सरकारी अलमलले लगानीकर्ता अन्योलमा रहँदा नेप्से बिहिबार 2876.74 अङ्कमा बन्द भयो। बजार बढाउन खास गरी जलविद्युत, लगानी, विकास बैंक र फाइनान्स समूहले सघाउ पुर्याए। सातामा दैनिक औसत 6 अर्ब 66 करोड रुपियाँको कारोबार भयो। गत साता दैनिक औसत कारोबार 5 अर्ब 74 करोड रुपियाँ थियो। सातामा 4 दिन मात्रै बजार खुल्दा पनि 26 अर्ब 65 करोडको कारोबार भयो। लगानीकर्ताको सम्पत्ति अर्थात् बजार पुँजीकरण 1 खर्ब 36 अर्बले बढेर 40
खर्ब 65 अर्ब रुपियाँ पुगेको छ। साताभरको बजारलाई हेर्दा नेप्सेको गति बढ्दो देखिन्छ। बजार केही करेक्सन हुँदै अगाडि बढेको छ। कम्पनीहरूको वित्तीय विवरणमा खासै प्रगति नदेखिए पनि राजनीतिक र नियामक निकायले चालेका नीतिगत कदमका कारण नेप्सेमा सकारात्मक प्रभाव परेको हो। सरकारले जेठमा चुनाव गर्ने घोषणा गरे बजार थप बढ्न सक्छ। चुनाव भए बजार बढ्छ भन्ने लगानीकर्ताको मनोभावना छ। यसअघि चुनाव भएका बेला नेप्से बढेको उदाहरण रहेकाले पनि लगानीकर्तामा यस्तो मनोभावना देखिएको हो। राष्ट्र बैंकले 7 लाख रुपियाँ भन्दा बढीको कारोबार गर्नेहरूको बैंक खाता विवरण मागेपछि यसले बजारलाई असर पार्ने आकलन गरिएको छ। बैंक खाताको विवरण माग्नुको कारण क्रिप्टोकरेन्सी र हाइपर फन्ड लगायत कारोबारलाई निरुत्साहित गर्नु भएकाले शेयर बजारका लगानीकर्ता डराउनु पर्ने अवस्था त देखिँदैन। तर धेरैजसो लगानीकर्ता क्रिप्टोकरेन्सी कारोबारमा समेत आबद्ध भएको आशंका गरिएकाले बजारमा असर पर्न सक्ने अनुमान छ। प्राविधिक विश्लेषण हेर्दा नेप्से कुन दिशामा अगाडि बढ्छ स्पष्ट देखिँदैन। नेप्सेले धेरै पटक 2850 अङ्कको नजिक रहेर नयाँ बाटो तय गरेकाले यसलाई लगानीकर्ताको मनोवैज्ञानिक रेखा मान्न सकिन्छ। अहिले 2876 अङ्कमा रहेको नेप्से यो रेखा पार गरेर तल जान्छ भन्ने स्पष्ट आधार भने देखिएको छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। बालबालिकाको गायन सम्बन्धी रियालिटी शो सारेगमप लिटिल च्याम्प्सको ग्रान्ड फिनाले अबको केही बेरमा सुरु हुँदैछ। नेपाल तथा भारतबाट हजारौं सहभागीबाट छानिएका 5 प्रतियोगी मध्ये विजेताको छिनोफानो आज हुन लागेको हो। फिनालेको प्रत्यक्ष प्रसारण ग्यालेक्सी फोकेबाट हुनेछ। ग्रान्ड फिनालेबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता विष्णु बस्योला प्रत्यक्ष सम्पर्कमा छन्। विष्णुजी, सारेगमप लिटिल च्याम्प्सको ग्रान्ड फिनालेको तयारी कसरी भइरहेको छ? विनयजी, नेपालको बहुचर्चित सारेगमप लिटिल च्याम्पले अब केही समयमा विजेता प्राप्त गर्दैछ। 30,000 भन्दा बढी प्रतिस्पर्धीहरूबाट उत्कृष्ट 5 जना छनौट भइसकेका छन् र आज विजेता घोषणा गर्नको लागि तयारी भइरहेको छ। यहाँ भव्य तयारी गरिएको छ र अबको केही समयमा फेरि पनि प्रतिस्पर्धा र केही गायन प्रस्तुति सँगसँगै सारेगमपले पहिलो विजेता प्राप्त गर्नेछ। हामी यसको डिरेक्टर एलिन श्रेष्ठसँग संक्षेपमा कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ। हजुर, थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्ते। नेपालमा सारेगमप लिटिल च्याम्प फ्रेन्चाइजीको रूपमा ल्याइयो। यसको सरसर्ती यात्रा संक्षेपमा स्मरण गर्दा कस्तो रह्यो? हुन त यो सारेगमप लिटिल च्याम्प्स भन्दा अगाडि पनि थुप्रै सिङ्गिङ रियालिटी शोहरू त्यसमा म इन्भल्भ भइसकेको थिएँ र त्यो सो गरिराख्दाखेरि नै मलाई के फिल भएको थियो भने अब यो सानो हामी ठुलो मान्छेहरूको गरिरहेको थियौँ, जस्तो 16 इयर्स प्लसको, र त्यो धेरै सिजनहरू भइसकेपछि यसो हेर्दाखेरि जस्तो मान्छे पनि रिपिट हुने, त्यो अब भनौँ न नयाँ कन्टेस्टेन्ट पनि आएको जस्तो, सो त्यस्तो फिल भइराख्दाखेरि चाहिँ अब नयाँ चिज के गर्ने भन्ने कुरा भइराख्दाखेरि चाहिँ लिटिल च्याम्प्स नै एउटा राम्रो बच्चाहरूको लागि एउटा प्लेटफर्म पनि चाहिन्छ र त्यो आउँदाखेरि फ्रेसनेस पनि आउँछ रियालिटी सोहरूको यो माझमा भन्ने कुराहरू हामीले सल्लाह गरेर विपिनजी हामीहरू धेरैजना धेरै महिनादेखि सल्लाह गरिरहेको थियौँ यो बारेमा। पछि उहाँसँग ल अब गर्ने भन्ने कुरा भइसकेपछि सो जीसँग कुरा भयो र यो कुरा सुरु हामी अनाउन्स पनि गऱ्यौँ तर अब भनौँ न बच्चाहरू हुन्, कस्तो खालको आउने कति आउँछन् होइन, ठुलोहरू त अब सिकिरहेका हुन्छन्, यता हुन्छ, बच्चाहरूदेखि कति सिक्छ त्यस्तो कल्चर नेपालमा कति छ होइन, त्यो कुरामा हामी त्यति हामी भनौँ न हामी कन्फिडेन्ट थिएनौँ। कस्तो रह्यो यहाँहरूको अपेक्षा र अहिले यहाँसम्म आइपुग्दाखेरिको अनुभव? हजुर, अपेक्षा त्यही अब भनौँ न खोजिरहेका थियौँ र हामीले फर्चुनेटली हाम्रो रिसर्च पनि राम्रो रह्यो र हामीले धेरै राम्रो बच्चाहरू पनि भेट्यौँ र यो खोज्नलाई हामीले धेरै गाह्रो पनि भयो। जस्तो 3-4 महिना हामीले खोज्यौँ राम्ररी नै र त्यो अनुरूप जस्तो बच्चाहरू आए। सो उहाँले चाहिँ यो कार्यक्रमलाई जुन स्थानमा पुऱ्याउनु भएको छ उहाँको ठुलो हात छ र हाम्रो टिम त आफ्नो ठाउँमा छैछन्, जस्तै हाम्रो त्यो दिनरात मेहनत गर्नुभएको छ र सबैलाई म यही टिभीबाट पनि एकचोटि म आफ्नो टिमलाई, आफ्नो यहाँ जति पनि स्पोन्सर हुन्छ उहाँलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु अहिले। हजुर, एकदमै संक्षेपमा कुरा गर्दैछौँ। अब सारेगमप लिटिल च्याम्प कति बेला हामीले प्राप्त गर्छौँ र सारेगमप लिटिल च्याम्पको टाइटल जित्नेले के प्राप्त गर्छ? सारेगमप लिटिल च्याम्प्सको टाइटल होल्डर अब ग्रान्ड फिनालेको एन्डमा पाउनुहुन्छ जुन आज अभियसली भनौँ न अब केही लगभग 3 देखि 4 घन्टाको बिचमा हामीले नेपालले पहिलो भविष्य नेपाली सङ्गीतको पाउनुहुनेछ पहिलो लिटिल च्याम्प
र उहाँले प्राप्त गर्नुहुनेछ क्यास प्राइज, त्यसपछि म्युजिक भिडियो अराउन्ड 3टादेखि 5वटासम्म म्युजिक भिडियो उहाँको लागि हामी दिनेछौँ, गीत रेकर्ड गर्नेछौँ। त्यसपछि अरू अपर्च्युनिटीहरूमा तपाईँले जस्तो अब स्कलरसिप, एजुकेसनमा स्कलरसिप भयो, त्यसपछि अरू अब डिफ्रेन्ट हाम्रो स्टेक होल्डर हुनुहुन्छ, उहाँहरूले पनि उहाँलाई क्यास प्राइज दिन खोज्नु भएको छ, त्यो चिजहरू पनि छन्। अनि अर्को चाहिँ तपाईँको जब प्लेसमेन्ट छ। एउटा हाम्रो स्टेक होल्डर, हाम्रो जुन स्पोन्सर कम्पनी हुनुहुन्छ, उहाँले जब पनि प्लेसमेन्टको पनि अफर गर्नुभएको छ। सो धेरै चिजहरू छन्। अर्को दोस्रो सिजनको लागि तयारी के छ? दोस्रो सिजन अब यो सिजनले गर्दा हामीले आफ्नो किसिमले रिसर्च चाहिँ अझै पनि अगाडि बढाइसकेका छौँ, किनभने अभियसली अब च्यालेन्ज झन् बढेको छ, किनभने अब फर्स्ट सिजनमा यति राम्रा प्रतिस्पर्धीहरू आइसक्दाखेरि अब सिजन 2मा योभन्दा अझ राम्रो हामीले खोज्नुपर्ने हाम्रो दायित्व पनि छ अहिले। सो त्यही कारणले गर्दाखेरि अझ हामीलाई छ प्रेसर राम्रै। थ्याङ्क यू सो मच। हामीसँग सोका डिरेक्टर एलिन श्रेष्ठ हुनुहुन्थ्यो। यही हलबाट अब केही समयमा नेपालले पहिलो सारेगामापा लिडर च्याम्प प्राप्त गर्नेछ। 5 जना प्रतिस्पर्धीबाट 1 जनाले यो टाइटल प्राप्त गर्नेछ। टाइटल सँगसँगै उसले धेरै कुराहरू प्राप्त गर्नेछ र सङ्गीतको भविष्य यहीँबाट फेरि पनि उजागर हुने भनेर अपेक्षा गरिएको छ, यही अनुसार बताइएको छ। विष्णु उनी थिए ग्यालेक्सी संवाददाता विष्णु बस्यौला सारेगमप लिटिल च्याम्प्सको ग्रान्ड फिनाले बारे जानकारी दिँदै। प्युठानको 9 बहिनी गाउँपालिकाको लुङ बाउनेकी जीसी परिवारले शुक्रबार राति छोरी रिमाको गौमुखे गाउँपालिका 6 लिवाङका दानबहादुर खड्कासँग विवाह गरिदियो। दानबहादुरको परिवार बेहुली भित्राउने प्रतीक्षामा थियो, तर आफन्तले बेहुलीलाई स्वागत गर्न पाएनन्। दुलहा दुलही दुवै अस्पतालको शैय्यामा पुगे। हो, दुलहा दुलही सहित 13 जना सवार जीप आज बिहान झिसमिसेमै दुर्घटनामा पर्यो, जसमा एकै परिवारका 3 जना सहित 8 जनाले ज्यान गुमाए, जसका कारण लिवाङ गाउँ विवाहको खुसी नसकिँदै शोक मग्न बनेको छ। बहिनीको बिहामा चाहिँ एकदम धेरै खुसियालीमा थियौँ, नाच्दै थियौँ, बजाउँदै थियौँ। एक्कासी यत्रो घटना घट्दै हेर्नुहोस्। हामी चाहिँ खुसियालीमा गएको बेला म पनि टाढादेखि बहिनीको बिहा भनेर खुसियाली मनाउनु गएको थिएँ। प्युठानको गौमुखी गाउँपालिका 6 लिवाङमा बिहेको रौनक थियो। त्यो उत्सवले शोक बिहोर्न पर्छ भनेर सायदै कसैले सोचेको हुँदो हो। नभन्दै शनिबार एका बिहानै लिवाङ गाउँ शोकमा चुर्लुम्म डुब्यो। प्युठानकै 9 बहिनी गाउँपालिकाको लुङ बाहुनेबाट दुलही लिएर फर्कँदै गरेको जीप उखरपाटाको भिड पनि कट्न पाएन। कच्ची सडकबाट करिब 150 मिटर तल खोजमा जीप खस्दा चालकसहित 6 जनाको घटनास्थलमै मृत्यु भयो। 2 जनाले उपचारका क्रममा ज्यान गुमाए। यो कसरी भयो भनेपछि दुलाई 12 बजे वहीँ घरमा पुर्याउनु पर्छ। ज्योतिषले हामीले हेराएको 12 बजे पुग्नै पर्छ। भोलि शनिबार छ, शनिबार हाल्नु हुँदैन। हामीले आज नै राति 12 जना पहिले हाल्नुपर्छ भन्नुभयो। अनि हामीले भनेको थियौँ माथि नै हिउँ परेको छ, चिप्लो छ बाटो, नलानुहोस्, र भोलि लगाउँदा राम्रो हुन्छ भन्नु। उहाँले जबरजस्ती गर्नुभयो कि अब लानै पर्छ। हामीले अब बाहुनले जता कता हेराइसक्यौँ, लगन आज नै छ भन्नुभयो। के अरे अब लान्छ नि, अब तल्लो बाटो लानुहोस्, बाहुलो बाटो लानुहोस् भनेको उहाँहरूले तल उल्टो बाटो लानुभएछ। एकातिर कोभिडको त्रास, अर्कातिर मागे झरी। दुलहा पक्षले जन्ती धेरै लगेको थिएन। जन्ती त्यही एउटा जीप सहित दुलही लिन पुगेको थियो। दुर्घटनामा 5 जना घाइते भए। घाइते हुनेमा दुलहा दुलही पनि छन्। बिहान झिसमिसेमै दुर्घटना भएकाले समयमै उद्धार हुन सकेन। प्रहरी पनि बिहानी पख मात्रै दुर्घटनास्थल पुगेको थियो। गम्भीर घाइते दुलही सहित 3 जनालाई उपचारका लागि दिउँसो 1 बजे भैरो हावामा ल्याइएको थियो। दुर्घटनामा एकै परिवारका 3 जनाले ज्यान गुमाए। बसन्त खड्का उनकी पत्नी र छोरीले ज्यान गुमाएका छन्। बसन्त गौमुखी गाउँपालिकाका नेपाली काङ्ग्रेसका उपसभापति थिए। दुर्घटनाको कारण खोलेको छैन। प्रहरीले अनुसन्धान भइरहेको बताएको छ। प्युठानमा साउन यता 11वटा सवारी दुर्घटना भएका छन्। त्यसमा 16 जनाले ज्यान गुमाउँदा 14 जना घाइते भएको तथ्याङ्क छ। ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसी र रूपन्देहीबाट विवेक विकको रिपोर्ट। यति बेला चीनको बेजिङ सहित 3 शहरमा शीतकालीन ओलम्पिक भइरहेको छ। यो ओलम्पिकमा हिउँमा खेलिने खेलहरू समावेश गरिन्छन्। नेपाल विश्वमा सगरमाथाको देश भनेर मात्रै चिनिँदैन। विश्वका 10 अग्ला हिमाल मध्ये 8 हिमाल नेपालमै छन्। तर चीनमा आयोजना भइरहेको यो उत्सवमा नेपालको सहभागिता भने शून्य छ। शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने स्की, कर्लिङ र आइस हकी सँगसँगै
दुई सङ्घ झोलामै सीमित भए पनि तुलनात्मक रूपमा अगाडि देखिएको स्की सङ्घ पनि फ्यामिली अफेयरभन्दा माथि उठ्न सकेको छैन। यसले शीतकालीन ओलम्पिकमा अझै कैयौँ संस्करणमा नेपालको सहभागिता शून्य हुने सङ्केत गर्छ। नेपाललाई विश्वमा चिनाउने प्रमुख माध्यम हो सर्वोच्च शिखर सगरमाथा। हिमालको देश नेपालको विशेष पहिचान हो। विश्वका 10 अग्ला हिमाल मध्ये 8 हिमाल नेपालमा छन्, तर हिउँसँग सम्बन्धित खेल गतिविधि नेपालमै शून्य छ। शुक्रबारदेखि औपचारिक रूपमा सुरु भएको शीतकालीन ओलम्पिक चीनका 3 सहरमा जारी छ। 91 राष्ट्रले आफ्नो झण्डा फहराउँदै शीतकालीन ओलम्पिकमा सहभागिता जनाएका छन्, तर यो उत्सवमा नेपालको भने सहभागिता शून्य छ। शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने नेपालका 3 सङ्घ छन्, स्की, कर्लिङ र आइस हकी। कर्लिङ र आइस हकी परिषदमा मात्रै दर्ता छन्, दुवै सङ्घ झोलामा छन्। स्की सङ्घ तुलनात्मक रूपमा अगाडि छ, तर यो खेल पारिवारिक खेलभन्दा माथि उठ्न सकेको छैन। नेपाल स्की सङ्घ र नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठका छोरा सफलराम श्रेष्ठ मात्रै विश्व स्कीको अन्तर्राष्ट्रिय वरियतामा छन्, त्यसैले अवसर उनलाई मात्र छ। जारी ओलम्पिकका लागि नेपाल ओलम्पिक कमिटीले सफलराम श्रेष्ठलाई 15 महिना मासिक करिब 1,80,000 स्कलरसिप दिएर शीतकालीन ओलम्पिकको तयारी गर्यो। करिब 27 लाख नेपाली रुपैयाँ खर्चेर तयारीमा जुटेका सफलराम अन्ततः छनौटमा असफल भए। यसअघि कोरिया ओलम्पिकमा पनि उनले स्कलरसिप प्राप्त गरेका थिए, त्यति बेला पनि छनौट हुन सकेनन्। लगातार 2 ओलम्पिकमा सफलराम मात्र किन त? जो अहिले हामीसँग भएकोमा बेस्टलाई हामीले छानेर, हामी धेरैजना पठाउन सक्दैनौँ, बेस्टलाई छानेर पठाउने हो होइन। त्यसो गर्दाखेरि ऊ अब बेस्टमा देखेर गरे हो, तब त्यहाँ त म मात्र छैन, अरू साथीहरू पनि त छन् नि, सबैले हेर्छन् त्यो होइन। बेस्टमा मात्र हामीले छानेर पठाएको, कम्पिटिसनमा गएको पोइन्ट कम भएकोमा चाहिँ नि सफलराम नै छ। जीवनरामका छोरा भएकै कारण सफलराम खेलाडी बन्न नमिल्ने होइन, तर दशक अगाडि स्थापना भएको स्कीले खेलाडी उत्पादनमा कुनै रुचि देखाएको पाइँदैन, न त प्रतियोगिता नै हुन्छ। त्यसैले यो खेल फ्यामिली अफेयर मात्रै बनेको छ। विश्व स्कीमा आधा दर्जन पनि नेपाली खेलाडी दर्ता छैनन्। यसले शीतकालीन ओलम्पिकमा नेपालको सहभागिता अझै कैयौँ संस्करणमा शून्य नै हुने सङ्केत गर्छ। अब हामी कहाँ विन्टरको पूर्वाधारै छैन, कुनै पनि पूर्वाधार छैन। जबसम्म हाम्रो आफ्नै देशमै इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ, त्यसलासम्म हामीले चाहेर मात्र पनि हुँदैन। किनभने जति सहजता आफ्नो देशमा त्यो इन्फ्रास्ट्रक्चर हुन्छ, त्यहाँ खेल्नलाई जति चाहिँ नि सहजता हुन्छ, त्यो बाहिरको लागि चाहिँ नि त्यो गाह्रै छ। शीतकालीन ओलम्पिकमा नेपालको इतिहास छोटो छ। 2 नेपाली खेलाडीले मात्र 4 पटक सहभागिता जनाएका छन्, त्यो पनि स्की विधामा मात्र। 2002 मा अमेरिकामा सम्पन्न ओलम्पिकमा नेपालबाट जय खड्काले पहिलो पटक सहभागिता जनाए। त्यसपछि 2006, 2010 र 2014 मा दावा दाछिरिङ शेर्पाले लगातार 3 पटक शीतकालीन ओलम्पिक खेले। उनी विदेशमा बसोबास गर्दै आएका थिए। व्यक्तिगत लगानीमा उनले विन्टर ओलम्पिकमा नेपालको सहभागिता सुनिश्चित गरिदिएका हुन्। सङ्घ दर्ता गर्ने र पदमा पुग्ने भर्याङ बनाउने प्रवृत्तिको अर्को एउटा उदाहरण हो। सङ्घ दर्तापछि प्रतियोगिता गर्ने र खेलाडी उत्पादन गर्ने मूल धर्म पदाधिकारीले बिर्सिएको अर्को एउटा तितो सत्य पनि हो। अर्कोतिर खेल पूर्वाधार नहुनु र प्राथमिकतामा नपर्नु पनि प्रमुख कारण हो। दाङको घोराई स्थित धारापानी धाम क्षेत्रमा रहेको विश्वको अग्लो मानिएको त्रिशूल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। महाभारत कथामा 5 पाण्डवले तपस्या गरी यहीँबाट प्युठानको स्वर्गदरी हुँदै स्वर्ग फर्किएको किम्वदन्ती छ। 55.5 फिट उचाइ रहेको त्रिशूल र आसपासका क्षेत्र अहिले आकर्षकको केन्द्र बनेको छ। यहीसँग सम्बन्ध केही दृश्य एकछिन हेरौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसीमा नयाँ बखेडा, सामान्य बहुमतले अनुमोदन गर्न सकिनेमा सभामुखको शंका, संसदको 2/3 वा अदालतको व्याख्या आवश्यक पर्ने तर्क। सगरमाथामा हिउँ पर्ने भन्दा पग्लिने दर 80 गुणा बढी। हिमालको तीव्र क्षयीकरणले 1 अर्ब मानिसको जीविकामा प्रत्यक्ष धक्का पुग्ने वैज्ञानिकको चेतावनी। प्युठानमा फेरि जीप दुर्घटना, जन्ती बोकेको जीप कच्ची सडकबाट करिब 150 मिटर तल खस्दा 8 जनाको मृत्यु। 55 राष्ट्र सम्मिलित अफ्रिकन युनियनको सम्मेलन इथियोपियाको राजधानी अडिस अब्बामा। राजनीतिक अस्थिरता र कोभिडको वितरणमा ढिलासुस्ती मुख्य मुद्दा। र शीतकालीन ओलम्पिकमा भाग लिन मिल्ने कर्लिङ र आइस हकी संघ झोलामै सीमित, 27 लाख खर्चेर तयारीमा जुटेका स्कीका सफल राम छनौटमा असफल। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपालको ग्रान्ड फिनाले हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour Live.